नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, करिब 3 वर्षको गृह कार्यपछि समाजवादी पार्टी र राजपा नेपाल बीच बुधबार मध्यराती एकताको सहमति भयो र उनीहरूले निर्वाचन आयोग तथा सभामुखलाई पार्टी एकीकरण भएको जानकारी पनि दिइसकेका छन्। सरकारले मंगलबार दल त्याग सम्बन्धी कानुन केही खुकुलो बनाएपछि समाजवादी पार्टीका केही नेताले दल विभाजनको कसरत गरे लगत्तै दुई दल रातारात एकीकृत भएका हुन् र यो प्रकरणसँगै चर्चामा रह्यो पूर्व राज्य मन्त्री एवं समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण भनिएको घटना। समाजवादी पार्टी विभाजनका लागि यादवलाई महोत्तरीबाट अपहरण गरेर काठमाडौँ ल्याइएको आरोप सांसद द्वय महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ किसान तथा पूर्व आइजिपी सर्वेन्द्र खनालमाथि लागेको छ। डाक्टर यादवले आफू अपहरणमा नपरेको दावी गरिरहँदा नवगठित दलका शीर्ष नेताले नै अपहरणको जिकिर गर्नुको तथ्य सहित दुई दलको एकताले राजनीतिमा पार्ने प्रभावबारे आज हामी छलफलको प्रयास गर्नेछौँ। सुरुमा हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ राजनीतिक अपहरणको आरोप खेप्नु भएका सांसद महेश बस्नेत। बस्नेतज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब युथ फोर्सको अध्यक्ष हुँदाखेरि पनि खेप्न नपरेको आरोप अहिले तपाईँले खेप्नु पर्यो। एकजना माननीय सहयात्रीलाई नै तपाईँहरूले महोत्तरीबाट अपहरण गरेर प्रधानमन्त्रीको निर्देशनमा काठमाडौँ ल्याउनु भयो रे। त्यो त बाबुराम भट्टराईको निजी सचिव विश्वदीपजीले आग्रहका आधारमा ट्विट गरेको विषयलाई नेपालका मिडियाहरूले अलिकति गहिरोका साथ अध्ययन नगरी अगाडि बढाएको कारणले यस्तो एउटा भ्रम जनतामा पर्न गएको हो। वास्तवमा त्यो कुनै अपहरण थिएन। राजनीतिक रूपमा केही कुराकानी गर्नुपर्ने, केही बहस गर्नुपर्ने, केही छलफल गर्नुपर्ने भन्ने उहाँको जुन माग आइसके पछाडि हामी म किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल सहित उहाँसँग केही छलफल गर्न गएका थियौँ र बडो सहज ढङ्गले उहाँको घरमा खाना खाइवरी एकदम आतिथ्य ग्रहण गरेर नास्ता खाएर उहाँको परिवारसँग एकदम पारिवारिक वातावरणमा हलका खुसारी गरेर हामी फर्केका हौँ। यसलाई बडो गलत ढङ्गले र बडो आग्रहपूर्ण ढङ्गले उहाँले ट्विट गरिदिएको कारणले एउटा भ्रम सिर्जना भएको छ। यो भ्रमको पछाडि लाग्नु आवश्यक छ भन्ने मलाई लाग्छ। बस्नेतज्यू, तपाईँ अलिकति पछाडि जान सक्नुहुन्छ? तपाईँलाई हामीले प्रश्नसँग देख्न सकेनौँ। हजुर हजुर, अझै अझै तपाईँ अलिकति पछाडि गएर क्यामेरा अलि अगाडि राख्न सक्नुहुन्छ? हजुर, ठिक छ। तपाईँहरू महोत्तरी पुग्नु भएको सत्य हो, उहाँको घरमा नि पुग्नु भएको हो। महोत्तरी जानुको उद्देश्य के थियो त त्यसो भए? हामी विशेष गरेर प्रधानमन्त्रीज्यूले र उच्च स्तरीय संयन्त्रले अलपत्र परेका मजदुरहरूलाई व्यवस्थित ढङ्गले भ्याली बाहिर लैजाने खालको वातावरण बनाउनको निमित्त जुन आह्वान गर्नुभयो त्यसलाई एकदम व्यवस्थित ढङ्गले भक्तपुरको तर्फ कार्यान्वयन गरिरहेका थियौँ र जगाती नाकाबाट सन्ध्याकालीन अवस्थामा धेरै गाडीहरू गइरहेका थिए र ठाउँ ठाउँमा कतिपय गाडीका यात्रुहरूलाई समस्या रह्यो भन्ने सन्दर्भमा अलिकति अनुगमन गरौँ भन्ने उद्देश्यले हामी यता भकुण्डेबेसी पाठखालसम्म जाउँ भनेर निस्केका थियौँ। त्यो दौरानमा सङ्घीय समाजवादी पार्टीका प्रमुख सचेतकज्यूले उमाशङ्करजीले ल एकचोटि डाक्टर सुरेन्द्रसँग गफ गर्ने पर्ने स्थिति आइपर्यो, उहाँले गफ गर्न चाहनुभयो भन्ने कुरा आइसके पछाडि हामी उहाँसहितको टोली महोत्तरी उहाँको घरमा गयौँ र बडो सहज ढङ्गले विशेष गरेर उहाँको पार्टीभित्र रहेका असन्तुष्टिहरू, विगतमा उहाँ मानन्दर समूहबाट राजनीतिक यात्रा सुरु गर्नुभएका आफ्ना विगतका अनुभवहरू, घर परिवार, उहाँको एउटा खानदानी पूर्ण परिवार, एउटा चाहिँ बडो बौद्धिक व्यक्तित्व होइन, सारा उहाँको छोरीले दुईटा डक्टर, उहाँहरूसँग बडो राजनीतिक र बडो सौहार्दपूर्ण ढङ्गले छलफल भयो र त्यस पछाडि उहाँले आफ्ना अर्को धनुषाका सहयोगदा मान्य सांसदज्यूसँग गफ गर्नुभयो। हामी त्यो दौरानमा चाहिँ नि उहाँले 3-4 घन्टासम्म चाहिँ नि बर्दिवासमा बस्यौँ होइन र काठमाडौँ फर्सिसके पछाडि नेकपाका नेताहरू र प्रधानमन्त्रीज्यूलाई पनि पाउँदाखेरि भेटेर आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीसँग निकट रहेर काम गर्ने, सहकार्य गर्ने र फेरि आउँदाखेरि गर्ने तहसम्मको कुराकानी चाहिँ हाम्रा बिचमा भएका थिए। यसको अर्थ उमाशङ्करजीले डाक्टर सुरेन्द्र यादवसँग तपाईँहरू गएर कुरा गरिदिनुहोस्, कन्भिन्स गरिदिनुहोस् अथवा उहाँलाई काठमाडौँ ल्याइदिनुहोस् भन्ने अभिप्रायले एकजना तनहुँका सांसद, एकजना भक्तपुरका सांसद, अर्को अब पूर्व प्रहरी प्रमुख बर्दिवास पुग्नुभयो।
उहाँले कन्भिन्स गर्ने कुरा भन्दा पनि सुरेन्द्रजीले गफ गर्न खोज्नु भएको अलिकति हामीसँग एउटा सहकार्य गरेर जान खोज्नु भएको, उहाँको सङ्गठनभित्र धेरै साथीहरूको, पार्टीभित्र धेरै साथीहरूको बिचमा असन्तुष्टि प्रकट भएको सन्दर्भमा अलिकति सहजीकरण गरिदिने र पार्टीसँगको लिङ्कलाई व्यवस्थित गर्ने कुरामा चाहिँ तपाईँहरूको भूमिका आवश्यक छ भन्ने कुरा आइसकेपछि हामी गएका हो। त्यो कुरा वास्तवमा भेटका दौरानमा हामीले महसुस पनि गर्नुभयो। उहाँले आफ्नो पार्टीप्रतिको असन्तुष्टि यहाँहरूसँग नै व्यक्त गर्नुभएको थियो महोत्तरीमै रहँदा। होइन, व्यापक रूपमा असन्तुष्टिहरू थिए र उहाँहरूभित्र पार्टी विभाजन गर्ने तहसम्मका पनि छलफलहरू विभिन्न एङ्गलबाट भइरहेका थिए। त्यो कुरा विगत 2-3 महिनादेखि नै बजारमा पनि आइरहेका थिए र हामीसँग पनि साथीहरूले त्यो ढङ्गले कुराकानी गरिरहेका थिए र त्यो दौरानमा एउटा सहपाठी दलका नाताले र हिजो प्रधानमन्त्रीसँग सँगै बसेको, त्यही मन्त्रीमण्डलमा बसेको आदि इत्यादि कारणले प्रधानमन्त्रीसँग उहाँको प्रभावकारिता र बिचमा राम्रो सम्बन्ध र बिचमा उहाँसँग हुन नसकेको वार्तालाप गरौँ र केही निष्कर्षहरू निकालौँ भन्ने उहाँको कुरा थियो र उहाँसँग 3 जना मान्यज्यूहरू, विशेष गरेर बाराका र धनुषाका मान्यज्यूहरू पनि उहाँको यो अभियानमा हामी साथ छौँ, तपाईँ गएर कुरा गर्नुहोस् भन्ने खालको कुरा आएको थियो र उहाँको बिनाजु, उहाँको चाहिँ भान्जा, पिएसओ, पिए र 1 जना प्रदेश सभाका मान्य सदस्य स्वयं उहाँको गाडीमा उहाँहरू र हामी आफ्नो गाडीमा आएका हौँ। यसलाई चाहिँ बडो गलत ढङ्गले चाहिँ प्रचार गर्ने काम चाहिँ साथीहरूले गर्नुभयो। तपाईँहरू विशेषतः प्रधानमन्त्रीकै आग्रह अथवा निर्देशन अनुसार त्यहाँ पुग्नु भएको चर्चा दाबी गरिएको छ नि। हुन त अहिले तपाईँ यो होइन भन्नु होला। त्यस्तो होइन, त्यस्तो किन होइन भने आजको प्रधानमन्त्रीलाई 2/3 झन्डै हाराहारीको सरकार भइरहेको अवस्थामा उहाँले अन्य दललाई विभाजन गर्नुपर्ने मनसाय राख्नु आवश्यकता छैन र उहाँले मधेसमा नेकपालाई अनेक खालका आरोपहरू लगाइरहेको सन्दर्भमा सङ्घीय समाजवादी फोरमलाई औपचारिक रूपमा पार्टी प्रवेश गराउनु, सरकारमा समावेश गराउनुभयो, त्यसै गरी राजपालाई समावेश गराउने खालको उहाँले प्रस्ताव गर्नुभयो। तर त्यति हुँदाहुँदै पनि सङ्घीय समाजवादी फोरम र राजपाका कतिपय नेताहरूले पार्टी विभाजन गर्ने तहसम्मको असन्तुष्टि राखिसकेको सन्दर्भमा एउटा दहको माछा फुत्किएर सडकमा छटपटाइरहेको बेलामा कि त्यही दहमा फालिदिने, कि पानी हालिदिने, कि अर्को दहमा सारेर उनीहरूको ज्यान बचाउने एउटा धर्म हुन्छ। त्यस मानेमा त्यहाँ रहेका मान्य सांसदज्यूहरूलाई त्यो ढङ्गले छलफल गर्नुपर्छ भन्ने आशयले हामीले केही पहल कदमी गरेका हौँ। त्यसमा प्रधानमन्त्रीजीको कुनै योजना र आदेशमा होइन, त्यो हाम्रै पहल कदमीमा भएको हो। अब सत्तारूढ दलका तपाईँहरू 2 जना त सांसद हुनुभयो, पार्टीको आग्रह अनुसार अथवा आफ्नै स्वइच्छाले पनि उहाँसँग कुरा गर्न जानुभयो होला। पूर्व आइजिपी सर्वेन्द्र खनाल यो यहाँ कसरी जोडिनु भयो? पूर्व आइजिपी साहब जगाधीसम्म आउनु भएको रहेछ। मान्यज्यू, म तपाईँकै जिल्लामा आइपुगेको छु, भेट्न सकिन्छ भन्ने कुरा गर्नुभयो। म पनि यतै छु भन्ने कुरा भइसके पछाडि ल यहाँ काभ्रेमा अलिकति हिँडिरहेका मजदुरहरू, यात्रुहरू अलिकति समस्यामा छन् भन्ने कुरा आएको छ, अलिकति जाउँ न भन्ने कुरा भयो। जाँदाखेरि साङ्गामा रहेको जाम, ठाउँ ठाउँमा रहेका जामलाई त्यहाँको एसपी साहबदेखि लिएर सबैलाई उहाँले संयोजन गर्दै हिँड्नु पर्यो। त्यो दौरानमा उता भेट्न जाने खालको एउटा कुराकानी आइसकेपछि ल जाऊ, किन यस्तो कुरामा ढिला गर्ने भनेर हामीले चाहिँ केही समय कुरेर उमाशङ्करजीलाई लिएर हामी राति झन्डै 10:30-11 बजीतिर चाहिँ नि उता बनेपातिरबाट गएको स्थिति हो। यसको अर्थ काठमाडौँबाट हिँड्दा तपाईँहरू पूर्व निर्धारित रूपमा हिँड्नु भएको थिएन, बिचमा उमाशङ्करजीको आग्रह आएपछि महोत्तरी लाग्नु? हामी कुनै निर्धारित कार्यक्रममा हिँडेका थिएनौँ। हामी त ब्रस पनि थिएन, हामीसँग कुनै फेर्ने कपडा पनि थिएन। वास्तवमा हामी एकदम आकस्मिक रूपमा गयौँ र कुनै बाटोमा खाना खाने व्यवस्था पनि थिएन र उहाँले आफैले लकडाउनको बेलामा यी खाना खानुपर्छ भनेर एकदम घरमा चाहिँ मैथली खाना एकदम शानदारसँग खाएर बडो सौहार्दपूर्ण ढङ्गले आएको र हामी महोत्तरीमा झन्डै 12-13 घन्टा बिताएका छौँ। त्यस मानेमा यो जुन प्रोपोगन्डा गर्ने ढङ्गले साथीहरूले प्रचार गर्नुको यो गलत हो र उहाँ स्वयंले र उहाँको परिवारले त्यो कुरालाई खण्डन गरिसकेपछि फेरि मैले थप भनिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। यो अपहरण चाहिँ कसरी जोडियो त? यो राजनीतिक पूर्वाग्रहका कारण तपाईँहरूलाई आक्षेप लगाउने कोणबाट मात्रै आयो भनेर नागरिकहरूले विश्वास गर्छन्? अब यस्तो छ, डाक्टर बाबुराम भट्टराईजीको एउटा उहाँको पिएको एउटा राजनीतिक ब्याकग्राउन्ड पनि हत्या, हिंसा र अपहरणसँग जोडिएको कारणले पनि त्यो कुरा आएको हुनसक्छ। दोस्रो कुरा, एउटा असफल राजनीतिज्ञ र धेरैतिर चाहिँ चुलो चौको चारेर हिँड्ने खालको उहाँको स्वभावका कारणले यहाँ आइसके पछाडि पनि धेरै साथीहरूले जुन खालको विद्रोह गर्ने
स्थिति उहाँले बुझिसके पछाडि त्यो आग्रह रिसक कुण्ठा चाहिँ नि उहाँको पिए मार्फत प्रकट भएको पनि हुनसक्छ। अब उहाँहरूले तब के अरे राजपाका नेताहरूसँग बस्ने छलफल गर्ने कुरा छ, राजनीतिक बहस हुने, अनि हामीले उहाँको दलको सांसदहरूसँग बस्ने कुरालाई चाहिँ अर्कै ढङ्गले व्याख्या गरिदिने कुरा त यो त राजनीतिक यात्राको एउटा निज खालको चाहिँ नि प्रवृत्ति भन्छु म चाहिँ। तपाईहरू कति बजे काठमाडौँ आइपुग्नु भयो? सार्वजनिक भएको तथ्य यो सत्य नहुन पनि सक्छ कि बाटैबाट तपाईँहरूले प्रधानमन्त्री र डाक्टर सुरेन्द्रसँग टेलिफोनमा संवाद गराउनु भयो? बालुवाटार आउनुहोस् भोलि बिहान भनेर प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरूले म्यारियट होटेलमा उहाँलाई छोड्नुभयो भनेको सँगै सुत्नुभयो, ती सबै तथ्य सत्य हुन्? अहिले यस्तो सँगै सुतेको भन्दा पनि हामी खाना काहीँ बाटोमा नपाइसकेपछि कार्यस्थलीमा हामीले खानाको अर्डर गऱ्यौँ। त्यहाँ एउटा चिनेको साथीलाई रिक्वेस्ट गरेर खाना खाइयो। त्यसपछि उहाँले प्रधानमन्त्रीसँग भेट्ने इच्छा जारी गरिसके पछाडि हामीले सचिवालयमा सम्पर्क गऱ्यौँ र भोलि शीर्ष नेताहरूसँग वार्ता छ, सकभर बिहान नभए बेलुकासम्म भेट्ने वातावरण मिलाउन सकिन्छ भन्ने कुरा भइसके पछाडि हामी उहाँसँग एकदम रिक्वेस्ट गरेर आयौँ र हामी राति 3:30 बजे होटल आइपुगेका हौँ। त्यस पछाडि रेस्ट गर्ने र अलिक फ्रेस हुने भन्ने कुरा हो। रेस्ट र फ्रेस गर्न थाल्यो। त्यो दौरानमा चाहिँ नि आङकाजी शेर्पा लगायत उहाँको पार्टीका साथीहरू आएर अलि हुलहुजुत गर्ने के गर्ने गर्न थाल्नु भएछ र उहाँलाई चाहिँ नि त्यहाँबाट एकदम 2 जना चाहिँ नि अन्त अरू 9-10 जना साथीहरू अन्य त कतै बसिरहनु भएको, उहाँहरू 3 जना मेरिट होटलमा बसिरहनु भएको। त्यो मध्येमा 3 जनालाई अन्त जाने सिलसिलामा चाहिँ नि उहाँहरूले हस्तक्षेप गर्नुभयो र 2 जना चाहिँ उम्केर पुग्नुभयो, 1 जनालाई चाहिँ उहाँहरूले लैजानुभयो र अर्को ढङ्गले प्रोपोगन्डा मचाउनु भयो र वास्तवमा एकदम हतारोको साथ उहाँले हिजो पार्टी विभाजन गर्नुभयो। त्यो राम्रै हो, एउटा दुर्घटना टर्यो। त्यो नेपालको राजनीतिमा पनि दलहरू एक गर्नु भएको कुरा राम्रै हो। प्राविधिक हिसाबले पनि उहाँहरूको पार्टी अब एक भयो। तर यदि त्यो खालको उहाँले नगर्नु भएको थियो र अपहरणको शैली नअप्नाउनु भएको थियो भने सम्भवतः उहाँहरूको पार्टी आज विभाजन हुने स्थितिमा हुन्थ्यो। र म फेरि पनि उहाँलाई के सुझाव दिन चाहन्छु भने उहाँहरूको दल र राजपाका नेताहरूका असन्तुष्टहरू 2 जना अध्यक्ष त अहिले पनि सहयोग गर्नु भएको छैन। मेरो सूचनालाई उहाँहरूलाई मैले सुझावकै रूपमा सार्वजनिक रूपमा दिन चाहन्छु। 15-16 जना सांसदज्यूहरूमा निकै ठुलो असन्तुष्टि छ। हाम्रा नेताहरू महाराज पनि, हाम्रा नेताहरूले हामीलाई वास्ता गरेनन्, हाम्रा नेताहरूले जनताको भावना बुझेनन्, हाम्रा नेताहरूले आफ्ना आफन्तका भन्दा कुरा सुनेनन्, समानुपातिकका सांसद बनाउनु भने आफ्ना श्रीमतीदेखि लिएर हुने नहुनेलाई बनाएदेखि लिएर अनेक खालका उहाँहरूका असन्तुष्टिहरू छन्। सांसदहरूलाई हेपिएको छ, सांसदहरूलाई भूमिका दिएको छैन, जनताको काम गर्न दिएको छैन। विकास त्यो उहाँहरूको दलको समस्या भयो, त्यो उहाँहरूको दलको समस्या भयो। बस्नेज्यू, तपाईहरूले म्यारियट होटेलमा आइपुग्दा समाजवादी दलका अरू सांसद पनि त्यहाँ थिए भनिएको छ। अरू सांसद थिए समाजवादी पार्टीका म्यारियट होटेलमा तपाईँहरू आइपुग्दा? होइन, मेरियट होटलमा त हामी एकदम रेस्ट गर्ने हिसाबले लकडाउनमा अन्यताका सबै होटलहरू बन्द भएको ठाउँमा त्यहाँ चाहिँ 3-4टा कोठाले व्यवस्थापन गर्न सकिन्छ भने जम्मा 2 घण्टाको लागि रेस्ट गर्न मात्रै गएका हौँ हामी। त्यहाँ कुनै अरू सांसदहरू त्यहाँ भएको अवस्था हुँदै होइन। अरू सांसदहरू अन्त कतै 9-10 जना सांसदहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नुभयो, संसदजीसँग रेगुलर भइरहेको फोनबाट हामीले अनुमान गर्न सक्छौँ। यसको अर्थ उमाशङ्करजीले सुरेन्द्रलाई काठमाडौँ झिकाउन तपाईँहरूलाई प्रयोग गर्नु अथवा तपाईँहरूको साथ समर्थन लिनुमा दल विभाजन गर्ने नै उद्देश्य थियो भनेर तपाईँ बुझ्नुहुन्छ? होइन, उमाशङ्करजीले चाहिँ के भन्नुभएको थियो भने दल विभाजन गर्ने तहसम्मको पनि साथीहरूबाट कुरा उठेको छ। अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ अब यो साना दलहरूको कारणले हामी मधेसमा पनि आफ्नो भूमिका निर्वाह गर्न सक्दैनौँ, जनताको सेवा पनि गर्न सक्दैनौँ। अब नेपालमा दलहरूको बिचमा एकीकरण गर्ने आवश्यक छ र हामी जो कम्युनिस्ट पार्टीसँग एक खालको सहकार्य गर्न चाहेका छौँ, एक खालको आकर्षण बढेको छ। हामी परिआउँदाखेरि एकीकरण र पार्टी प्रवेशको तहसम्म पनि छलफल गर्न सक्छौँ र सुरेन्द्रजीलाई यो कुराको सहजीकरण गर्ने कुरामा तपाईँहरूको पार्टीको तर्फबाट हिजोदेखिको मित्र भएको कारणले तपाईँहरूले सहजीकरण गरिदिँदाखेरि सहज हुन्छ भनिसके पछाडि हामी गएका हौँ। बस्नेज्यू, अन्तिम प्रश्न, अन्तिममा छु म। अब तपाईँलाई आरोप लागिसक्यो, अब त्यो सत्य के हो यसको स्वतन्त्र छानबिन पक्कै गर्न तपाईँले पनि सघाउनु होला। अब के गर्नुहुन्छ? अब यो आरोप त जसले लगाएको उही माथिबाट सुरु गर्नुपर्छ छानबिनको आरोप चाहिँ। भनेको यो एउटा राजनीतिमा आरोप प्रत्यारोप चल्छ भनिरहँदाखेरि यो अपहरण जस्तो जघन्य घटनासँग तपाईँ जोडिनु भएको छ। अब के गर्नुहुन्छ?
चल्छ होइन, किनभने 3 वर्ष अगाडि मधेसको जागरण अभियानमा हामी जाँदा हामी ढुङ्गा खाएर ज्यान बचाएर आएका थियौँ र अहिले महोत्तरीको दहेजमा बसेर मैथिली खाना खाएर आएका छौँ भनेपछि मधेसले हामीलाई गर्ने माया फेरिएको छ, मधेसवादी दलहरूलाई हेर्ने दृष्टिकोण फेरिएको छ र त्यो कारणले तडपिएर छटपटिएर कुण्ठा पारेर कसैले हामीमाथि आरोप लगाउँछ भने पहिलो चाहिँ छानबिन त्यहाँबाट गर्नुपर्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ साइबर क्राइमदेखि लिएर कुन कुन कानुन आकर्षित हुन्छ त्यो ढङ्गले कारवाही गर्नुपर्छ। म चाहिँ त्यो कानुनी उपचार खोज्ने क्रममा चाहिँ छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भक्तपुर 2 का सांसद महेश बस्नेत। समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीबाट काठमाडौँ जबरजस्ती ल्याइएको घटनामा उहाँको नाम अथवा संलग्नता मुछिएपछि त्यसबारेको यथार्थ जान्ने प्रयासमा हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ। उहाँको दाबी अनुसार सुरेन्द्र यादव सहजै काठमाडौँ आउनु भएको हो। उहाँलाई अपहरण गरिएको होइन, जबरजस्ती गरिएको होइन, स्वेच्छाले नै उहाँ काठमाडौँ आउनु भएको दाबी गर्दै हुनुहुन्थ्यो। दर्शकहरू, डिबेटको नो डिबेट श्रृङ्खलामा छौँ र यति बेला हामीसँग जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी भिडियो सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू, आशय जे भए पनि सरकारले एउटा अध्यादेश ल्यायो, त्यसले तपाईँहरूलाई एकताबद्ध हुन बल पुर्यायो। आखिर धन्यवाद त प्रधानमन्त्रीलाई पनि दिनुपर्ने भएछ होइन? मैले वास्तवमा आज बिहानै प्रधानमन्त्रीलाई धन्यवाद दिएको छु। मैले चाहिँ के भने आज बिहान हो आशय जे भए पनि आज बिहान चाहिँ तपाईँहरूको सञ्चार माध्यमबाट आदरणीय प्रधानमन्त्रीले बहुत बहुत धन्यवाद दिए। उहाँको चाहिँ अहिलेको राजनीतिक चाहिँ जुन क्रियाकलाप भयो त्यसले चाहिँ हामीले के छ भने एक ठाउँमा आउनलाई चाहिँ मद्दत पुग्यो भने चाहिँ हामीले धन्यवाद दिएको छु। यो अध्यादेश नआएको भए तपाईँहरूको एकता यति छिटै हुँदैन थियो भन्ने कुरा चाहिँ निश्चितै हो होइन? गृह कार्य त भइरहेको थियो, यति छिटो चाहिँ नहुन सक्थ्यो। स्वाभाविक हो, स्वाभाविक। किन भन्दा अहिलेको स्थितिमा तपाईँको चाहिँ सम्पूर्ण मुलुक चाहिँ नि यो विश्वव्यापी महामारी यो कोरोनाको चाहिँ लडाइँमा लडिरहेको अवस्थामा सारा सम्पूर्ण चाहिँ के छ भन्दा चाहिँ मुलुक लकडाउन भएको अवस्थामा हाम्रा सबै राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना राजनीतिक क्रियाकलापहरूलाई चाहिँ थाँची राखेर सबै मुलुकमा चाहिँ के छ भने राजनीतिक चाहिँ दलहरू, नागरिक समाजदेखि लिएर जति पनि छन् सारा नेपाली मिलेर चाहिँ अहिलेको यो चाहिँ कोरोनाको लडाइँमा अगाडि बढ्नुपर्छ भनेर सबै राजनीतिक कुराहरू चाहिँ छोडेर बसेको अवस्थामा चाहिँ हाम्रो बिचमा चाहिँ जुन कुराहरू चाहिँ अब एकीकरण कुराहरू अगाडि बढिसकेका थियौँ, करिब करिब घोषणा हुने अवस्थामा हामी पुगिरहेका थियौँ। तर यो लकडाउनले गर्दा फेरि हामी के छ भने यो कुरालाई थाँचिराखेका थियौँ। हठात अहिले के छ भन्नु चाहिँ बेमौसमको बाधा जस्तो हिसाबले प्रधानमन्त्रीबाट जुन किसिमको यो अध्यादेश, यो कुनै पनि किसिमको चाहिँ के भने न त्यो समय अनुकूल छ, न अध्यादेशको आवश्यकता र औचित्यता छ। उहाँले जुन किसिमको राजनीतिक चलखेल गर्न खोज्नुभयो र राजनीतिको लागि चाहिँ के भने राजनीतिको लागि बाटो खोलिदिनु भयो। हामीले यो बाटोको मौका छोपेर चाहिँ के छ भने हामीले अधुरो रहेको काम चाहिँ थाँतिरहेको काम चाहिँ हामीले तत्काल गरिहाल्यौँ। भण्डारीज्यू, अब राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य 2 राजकिशोर यादव र अनिल झा एकता वार्तामा देखिनु भएन। दस्तावेजमा उहाँहरूको हस्ताक्षर पनि देखिएको छैन। बजारमा उहाँहरू असन्तुष्ट रहेको चर्चा छ। के हो खास कुरा? खास कुरा के हो भन्नुहुन्छ भने राजकिशोरजी र अनिलजी हामी अध्यक्ष मण्डलको 6 जना अध्यक्ष मण्डलमा हाम्रो सल्लाह बमोजिम नै, सहमति बमोजिम नै दुवै पक्षबाट 4-4 जना मान्छेले सिग्नेचर गर्ने भन्ने कुरा सहमति भयो। त्यसैको आधारमा समाजवादी पार्टीबाट सिनियर नेताहरू चाहिँ त्यहाँ चाहिँ बाबुराम भट्टराईजी, उपेन्द्र यादवजी, अशोक राईजी, त्यसपछि अब राजेन्द्र श्रेष्ठजी र के अरे हाम्रो राष्ट्रिय जनता पार्टी नेपालबाट चाहिँ त्यहाँ मोहन ठाकुरजी, राजेन्द्र महतोजी, महेन्द्र यादवजी र म शरद सिंह भण्डारी हामी 4 जनाले के छ भने 4-4 जना दुवैतर्फ चाहिँ हामीले चाहिँ यसमा हस्ताक्षर गर्यौँ। र जहाँसम्म सवाल के छ भने अब यसका जति पनि तपाईँको के भन्छ भने पार्टीका अन्य प्रक्रियाहरूमा छन्, त्यो प्रक्रियामा 6 जना पार्टीको चाहिँ तपाईँको के छ भने चाहिँ बैठकले चाहिँ त्यसको चाहिँ त्यो सहमति पत्र तयार गर्छ। त्यसमा 6 जनाको सिग्नेचरको आवश्यकता पर्छ। कार्य समितिको चाहिँ बैठक हुन्छ, कार्य समितिका सदस्यहरूले सही गर्नुपर्ने हुन्छ। यो सबै प्रक्रियाहरू त तपाईँको बाँकी नै छ। तर हामीले अहिले के छ भने 4-4 जना दुवै पक्षले चाहिँ 4 बुँदे समझदारीको आधारमा पार्टी एकताको घोषणा हामीले गरेको। तर यस्तो ऐतिहासिक
भण्डारज्यू, ऐतिहासिक एकता भएको छ धेरै गृह कार्यपछि होइन, तर यी दुई सदस्य अध्यक्ष मण्डलका दुई सदस्यहरू मौन हुनुहुन्छ, खुसी पनि औपचारिक रूपमा साट्नु भएको छैन, सञ्चार माध्यमतिर उहाँहरूको बोली सुनिएको छैन, किन त त्यसो भए? अब हेर्नुहोस्, कुरो के छ भन्नुहुन्छ नि, जब चाहिँ के भन्यो पार्टीको तर्फबाट जब चाहिँ जिम्मेवार साथीहरूले आफ्नो कुराहरू राखिराखेका हुन्छन् भने सबैजनाले बोल्नुपर्ने आवश्यकता त मलाई लाग्छ छैन। उहाँहरूले बोल्नुपर्ने आवश्यकता भएको महसुस गरेको अवस्थामा उहाँले बोल्नु पनि हुन्छ र उहाँहरू मौन धारण पनि गर्नु भएको छैन। उहाँ कम्प्लिटली के छ भने यो निर्णयसँग हुनुहुन्छ, यो निर्णयको पक्षमा हुनुहुन्छ। मलाई लाग्दैन उहाँले कहीँ पनि यो निर्णयको विपक्षमा अथवा निर्णयसँग असन्तुष्ट व्यक्त गरेको मैले कहीँ पनि पाएको पनि छैन। त्यसको हुनाले चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तो अहिले भनौँ न, अहिले चाहिँ इभन अहिले सत्तारूढ पार्टीकै निर्णयसँग कतिपय जग्गा सांसदहरू कतिपय नेताहरू तपाईँहरूको चाहिँ सञ्चार माध्यमबाट असन्तुष्टि पोख्दै हुनुहुन्छ, तर हाम्रा साथीहरूले कहीँ पनि केही बोल्नु भएको चाहिँ छैन। त्यसो उहाँहरू हामीसँग सहमत हुनुहुन्छ। तपाईँहरूको प्रति त समस्या छैन भन्ने तपाईँको दाबी स्वाभाविक होला, तर समाजवादी पार्टीका केही सांसदहरूले पार्टी नै विभाजन गर्ने कसरत गरिरहनु भएको थियो भन्ने चर्चा 81 आयो, 81 सेल आयो, यो चाहिँ के हो त फेरि? अब हेर्नुहोस्, कुरो के छ भन्नुहुन्छ भने तपाईँको हरेक पार्टीमा एउटा डेमोक्रेटिक पार्टीमा के हुन्छ भने त्यहाँ सन्तुष्टि असन्तुष्टिका कुराहरू भइ नै राखेको हुन्छ र त्यो कुराहरू के हुन्छ भने पार्टीमा चाहिँ कहिले कहिले त्यो कुराहरू चाहिँ चर्केर आएका हुन्छन्, कहिले त्यो कुराहरूको बारेमा चाहिँ के हुन्छ भित्रभित्र पुसको आगो सल्को यस्तो हुन्छ। तर त्यसलाई के हुन्छ भने पार्टी सञ्चालकहरूले पार्टी व्यवस्थापकहरूले ती कुरालाई व्यवस्थापन गर्दै जान्छ। त्यसो हुनाले चाहिँ यो कुरा अस्वाभाविक होइन, यो कुराहरू उठिराखेका हुन्छन् बेला बेलामा चाहिँ र त्यसलाई के हुन्छ भने व्यवस्थापकहरूले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले अहिले सबै कुराहरू व्यवस्थापन भइसकेका छ। त्यस्तो कुनै समस्या छ जस्तो मलाई लाग्दैन। यो सकारात्मक पार्टी जुट्नु भनेको लोकतन्त्रका लागि सकारात्मक पक्ष पनि हो, तर त्यति हुँदै पनि समाजवादी पार्टीका केही सांसदहरू असन्तुष्ट रहेको कुराले संशय पनि बढाइरहेको छ। उहाँहरूलाई पनि मूल धारमै ल्याउने कसरत तपाईँहरूले पक्कै हिजोदेखि अस्तिदेखि नै गरिरहनु भएको होला, के भनिरहनु भएको छ उहाँहरू? तपाईँहरूको छलफल भइरहेको छ पक्कै? म यसबारेमा म के स्पष्ट राख्न चाहन्छु भने यसमा चाहिँ मुख्य कुरो के छ भने जस्तै हाम्रो चाहिँ नेतृत्व रेणु यादवजी सुरुदेखि नै यो दुईटा पार्टी एकीकरण गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ भन्ने कुरामा अत्यन्तै ज्यादा चाहिँ सक्रिय रूपले लाग्नु भएको थियो। उहाँहरूको जुन अहिले साथीहरूको जो नामहरू आइरहेका छ उहाँहरू पार्टीको एकता पक्षधर साथीहरू हुनुहुन्छ र उहाँहरूलाई के भन्छ भने उहाँले निरन्तर यो कुरालाई चिन्ता दबाब दिनुभएको छ। हामीसँग जहिले पनि कुराकानी हुँदाखेरि उहाँहरू जहिले पनि कुरामा चिन्तिनु कहिले गर्ने ल चाँडो गरिहाल्नु पर्यो भन्ने खालको उहाँहरूको चिन्ता थियो र त्यो विषयलाई चाहिँ के छ भन्नुहुन्छ भने यसले पनि के भने यो समयको क्रमले गर्दाखेरि त्यो विषय सम्बोधन हुन नसकेको हुनाले उहाँहरूले असन्तुष्टि पोख्नु भएको हुनुपर्छ त्यहाँ। तर अहिले चाहिँ के छ भने दुईटै पार्टी मिल्ने भन्ने कुरो चाहिँ निर्णय भएपछि अब उहाँहरूलाई के छ उहाँको माग पुरा भइसकेको छ, अब उहाँहरूले चाहेको कुरा भइसकेको छ। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अब उहाँहरू असन्तुष्ट पनि हुनुहुन्न। अब यही पार्टीभित्र उहाँहरूले चाहिँ के छ भन्छ भने प्रशस्त चाहिँ ठाउँ पाउनुहुन्छ र उहाँहरूको चाहिँ के छ भने यो पार्टीभित्रबाट चाहिँ आफ्नो राजनीति अगाडि बढाउने चाहिँ त्यहाँ ठाउँ उहाँहरूले पाउनु भएको छ। अब सबै किसिमको असन्तुष्टिहरू चाहिँ असन्तुष्टिहरू व्यवस्थापन भएका छन्, म्यानेज भएका छन्। अब त्यस्तो के पनि कुरा चाहिँ छैन। यसको अर्थ समय र परिस्थिति अनुसार सबैसँग सामूहिक रूपमा छलफल गर्ने परिस्थिति बनेन, छलफल गर्न सकिएन, अवस्था पनि त्यस्तै छ, तर उहाँहरूको भावनाको प्रतिनिधित्व हामीले गरिरहेका छौँ भन्ने तपाईँको दाबी हो? मेरो दाबी किन पनि हो भन्नुहुन्छ नि, जब यो राजभर नेपालको संयोजकको रूपमा चाहिँ मैले जिम्मेवारी पाएँ त्यसको लगत्तै पछाडि मेरो व्यक्तिसँग कुराकानी भएपछि हामीहरू यो कुरालाई एकदमै अगाडि बढाउने अवस्थामा पुगेका थियौँ। ठ्याक्कै लकडाउन सुरु भएको हुनाले लकडाउनको अवधिमा त निश्चित रूपमा चाहिँ के भने यी सबै कुराहरूलाई अगाडि बढाउन सक्ने अवस्था रहेन। एउटा अत्यन्तै चाहिँ अप्राकृतिक अवस्था चाहिँ मुलुकमा भयो त्यहाँ। त्यसले गर्दा फेरि के छ भने हामी चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो बिचमा सबै यस बिचमा चाहिँ छरछल्ला भइराखेकै नै हुन्थ्यो, तर लकडाउन सिद्धिएपछि यसलाई एउटा मूर्त रूप दिन्छौँ भने हामीले विचार गरिरहेका थियौँ। र अहिले आएर किसिमले चाहिँ जब यो चाहिँ राजनीतिक घटनाक्रमकै निम्ति चाहिँ यो अलिक समय अगाडि बढ्यो, त्यसले गर्दा फेरि के छ भने हामीले यो समयलाई छोप्यौँ र यसलाई चाहिँ के छ भने हामीले एकीकरण गर्यौँ र ती असन्तुष्ट साथी जसको ठुलो चाहिँ माग के थियो भने पार्टी एकीकरण हुनुपर्छ, त्यो पार्टी एकीकरण हुने पक्षले चाहिँ के भने अहिले उनको अनुसार चाहिँ पार्टी एकीकरण भएको हुनाले मलाई लाग्छ अब सबै किसिमको सन्तुष्टि चाहिँ असन्तुष्टिले अब मेटिएको छ। अब यही प्रकरणको यही सेरोफेरोमा माननीय डाक्टर सुरेन्द्र यादवको अपहरण भयो, त्यही पनि सत्तारूढ दलका दुई सांसद सहभागी भए, पूर्व प्रहरी प्रमुख सहभागी हुनुभयो भन्ने चर्चा व्यापक भयो हिजो र आज।
यो के हो फेरि? यो अत्यन्तै दुर्भाग्यपूर्ण चाहिँ घटना हो र यो बारे वास्तव मलाई चाहिँ नि चर्चा गर्न पनि मलाई चाहिँ अत्यन्तै आफूलाई पनि ग्लानि भइरहेको छ र मलाई यो बारेमा चर्चा गर्न घृणा भइरहेको छ। उहाँको अपहरण भएको हो कि होइन, उहाँको अपहरण भएको हो कि होइन, अथवा चर्चा चाहिँ अपहरणको भयो? अब मैले अहिले भर्खर तपाईँको चाहिँ के छ भने टेलिभिजनकै मार्फतबाट मैले चाहिँ अब सांसदजीहरूको चाहिँ अभिव्यक्ति सुने। त्यो अभिव्यक्ति सुन्दा फेरि के वास्तविक रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले आफैले भनिराख्नु भएको छ। एउटा चाहिँ नि अहिलेको लकडाउनको अवस्थामा जिल्लामा बसेको चाहिँ एकजना मान्यलाई अब रातारात गएर भेट्नुपर्ने अवस्था, त्यहाँबाट चाहिँ रातारात ल्याउनु पर्ने अवस्था, त्यो मान्यजीको यहाँ डेरा भइराखेको अवस्थामा लर होटलमा राख्नुपर्ने अवस्था, अनि होटलमा राखेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था, यो सबै कुराले के देखाउँछ? यसले कहाँ स्मरण गराउँछ भने नेपालको त्यो चाहिँ कालखण्डलाई स्मरण गराउँछ जसले नेपालको राजनीतिलाई अत्यन्तै चाहिँ तपाईँको चाहिँ गन्दा र अत्यन्तै के भन्छ चाहिँ हिलोको हिसाबले पार्यो। जुन बेलामा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ मान्यहरू किनबेच हुने, हराउने, जाने, विदेश जाने भन्ने हिसाब त्यो च्याप्टर चाहिँ वास्तवमा नेपाली जनताले चटक्कै बिर्सिन खोज्या हो। हिजोको संविधान सभामा संविधानले जुन बन्यो, संविधानको एउटा सबभन्दा ठुलो चाहिँ जनताको अपेक्षा के थियो भन्नु चाहिँ यो नेपालमा 10 वर्षमा 12, 13, 14 दिन सरकार बने, हरेक 6 महिनामा सरकार परिवर्तन। त्यसले गर्दा फेरि के छ भने व्यतिथि बढ्यो, त्यो करप्सन बढ्यो, अत्यन्तै अब देशको विकास हुन सकेन, कुनै नीतिको निरन्तरता हुन सकेन। त्यस हुनाले नेपाली जनताको ठुलो माग के थियो भने जसरी भए पनि कमसेकम स्थायित्व होस्, स्थिर सरकार होस्। हेर्नुहोस् त्यो स्थिर सरकार र स्थायित्वको निम्ति नै अहिलेको यो पार्टीलाई यत्रो प्रचण्ड बहुमत दिएको छ नेपाली जनताले 5 वर्षलाई चाहिँ यो सरकार चलाऊ, यस्तो कुनै दायाँ बायाँ नगर भन्ने हिसाबले भनेको छ। त्यति मात्र होइन, एमाले र माओवादी बीचमा चाहिँ तपाईँको जुन किसिमले चाहिँ सरकार हेरफेर गर्ने हिसाब किताबबाट चाहिँ आधा आधा बाँडियो। त्यो बाँडिएको कुरामा चाहिँ त्यहाँ चाहिँ जति इमान्दार बेइमानी होला त्यो हामीलाई के भन्नु छैन, हामी त्यसको भागीदार होइन। तैपनि नेपाली जनताले होइन यो गर्नु हुँदैन भने हुनाले चाहिँ त्यो पनि भएन। भने मतलब यस्तो स्थिरताको निम्ति यत्रो चाहिँ तपाईँको चाहिँ संविधान प्रावधान सबै भएको ठाउँमा अहिले यो अध्यादेशकै कारणले गर्दाखेरि जुन अहिले हामी छलफल गरिरहेका छौँ घटना, त्यो घटनाको सबभन्दा ठुलो चाहिँ कारण तत्त्व के भन्नु चाहिँ एउटा चाहिँ यो अहिले अध्यादेश, यो अध्यादेशले एउटा प्रतिनिधि पात्रको घटना हो। यो अध्यादेश पास भएर जाने हो भने जुन उद्देश्यले के अरे अध्यादेश ल्याइएको छ त्यो अध्यादेश यदि अगाडि बढ्ने हो भने यस्ता घटना त हजार हुन्छन् जसले नेपालको राजनीतिलाई फेरि कलङ्कित पार पठाउँछ, राजनीतिप्रति मानिसको वितृष्णा जागेर जान्छ र त्यसले के हुन्छ भने अत्यन्तै चाहिँ अस्थिरता र मुलुकलाई चाहिँ के भने गम्भीर सङ्कट निम्ति हुन्छ। भण्डारीज्यू, तपाईँहरू दुई पार्टी त एक हुनुभयो, अब पदीय जिम्मेवारी अथवा केन्द्रीय कमिटी अथवा अरूमा त्यसको सङ्ख्या निर्धारण, कसको जिम्मेवारी के, राष्ट्रिय रूपमा कसले अध्यक्षता गर्ने, सङ्घीय परिषदको अध्यक्षता कसले गर्ने भन्ने विषयहरू केही टुङ्गिएका छन् कि त्यो पनि छलफलकै क्रममा हुनुहुन्छ? निश्चित रूपमा एउटा के भन्छ भने हामीले एउटा चाहिँ 4 बुन्दे हामीले चाहिँ के भन्छ एउटा फ्रेमवर्क तयार गरेका छौँ। त्यो फ्रेमवर्कको आधारमा अब हाम्रो सम्पूर्ण गृह कार्यहरू अगाडि बढ्दछन् र सबभन्दा महत्त्वपूर्ण विषय के भने हामी चाहिँ सामूहिक नेतृत्वको चाहिँ नि के भन्छ नि विकासको हिसाबमा हामी अगाडि बढेका छौँ। त्यसको चाहिँ के भने तत्तीय जिम्मेवारीको आधारमा सबैले सामूहिक चाहिँ निर्णय, सामूहिक नेतृत्व तर एकल जिम्मेवारी, पदी एकल जिम्मेवारीको नीति अनुसार हामी अगाडि बढेका छौँ र त्यसको आधारमा चाहिँ के छ भने माथिदेखि तलसम्म चाहिँ निश्चय पनि हेर्नुहोस्। यसको अर्थ राजपाले अभ्यास गर्दै आएको अध्यक्ष मण्डलको निरन्तरता नयाँ पार्टीमा पनि हुने सम्भावना बढी छ। होइन होइन, अध्यक्ष मण्डल भन्ने चिज अब रहँदैन। अध्यक्ष मण्डल भन्ने चिज रहँदैन। एउटा शीर्ष नेताहरूको चाहिँ निर्णायक एउटा चाहिँ के छ भने चाहिँ एन्टिटी रहन्छ, निर्णायक एउटा चाहिँ नीति हुन्छ जो चाहिँ एउटा सुपर चाहिँ के छ भने चाहिँ पावरफुल चाहिँ हुन्छ, तर त्यो चाहिँ के भने कलेक्टिभली रिसिप्टको हिसाबले हुन्छ त्यहाँ। अनि त्यसले गरेको निर्णय चाहिँ नि विभिन्न नेताहरूले आफ्नो जिम्मेवारी अनुसार चाहिँ त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्छन्, त्यसको मोनिटर गर्ने कामहरू हुन्छ। त्यसको अध्यक्षता डाक्टर बाबुराम भट्टराईले गर्नुहुन्छ या अरू नेता कसैले? जस्तै जुन समितिहरू हुन्छन् त्यहाँ, जस्तै तपाईँले अघि भन्नुभयो अहिलेको सिचुएसनमा चाहिँ बाबुरामजी त्यो परिषदको अध्यक्ष हुन्, परिषदको बैठक उहाँले सञ्चालन गर्नुहुन्छ। त्यस्तै किसिमबाट अन्य विभिन्न चाहिँ के छ तपाईँको कमिटीहरू हुन्छन्, जुन कमिटीको लिडरसिप जसले ल्या हुन्छ त्यसले आफ्नो कमिटी अनुसार त्यसलाई चाहिँ अगाडि बढाएर लिएर गएका हुन्छन्। तर अल्टिमेटली के भने सबै कमिटी हेडहरू त हुन्छ त्यहाँ र उनीहरूले चाहिँ के भने कलेक्टिभली के भने निर्णय गर्छन्। त्यस कारणले हामी सामूहिक नेतृत्व पद्धति विकास गर्ने क्रममा हामी गृह कार्यमा लागेका छौँ नम्बर 1।
अर्को कुरो के छ भने चाहिँ अहिले हेर्नुहोस्, जस्तै नेकपा माओवादी र नेकपा एमाले करिब 3 वर्ष पुग्यो चाहिँ एकीकरण घोषणा गरेको, अहिलेसम्म त्यो घोषणा पूर्णता भएको चाहिँ छैन। त्यसो भए हामीले पनि के छ भने भर्खर हिजो हामीले नीतिगत हिसाबले चाहिँ हामीले चाहिँ निर्णय गरेर चाहिँ हामी गऱ्यौँ। अब त्यसका सबै अवयवहरू चाहिँ त्यहाँ हामी गृह कार्यमा लागेका छौँ। छलफलकै क्रममा हुनुहुन्छ। जस्तै अब जिल्लाको नेतृत्व पनि टुङ्ग्याउनु पर्नेछ, जनवर्गीय सङ्गठनहरू छन् धेरै, भनेको यो चरणमा हुन्छ। भर्खर सहमति भयो, यसको गृह कार्य अब कार्यदल बनाएर पनि गर्न सकिन्छ भन्ने तपाईँको आशय होइन? फन्डामेन्टली के भनेको छु हामीले, फन्डामेन्टली हामीले चाहिँ समानताको आधारमा सम्मानजनक एकता कुरा गरेका छौँ। भनेपछि केन्द्रदेखि लिएर गाउँसम्मको चाहिँ हामी चाहिँ के छ भने जुन एकताको एकीकरणको प्रक्रिया छ त्यो एउटा समानताको आधारमा, दुईटै पार्टीको समानताको आधारमा हामी त्यसलाई त्यो फर्मुलाको आधारमा लिएर जान्छौँ। त्यसो भए चाहिँ त्यसका निम्ति चाहिँ के छ भने चाहिँ हाम्रा विभिन्न विकल्पहरूमा चाहिँ गृह कार्यको भइराखेको हुन्छ र सर्वसम्मतिबाट चाहिँ हामी के छ भने यहाँदेखि लिएर गाउँसम्म चाहिँ हामी के भने एक ठिक्का पार्टीले बनाएर लिएर जाने स्थिति हुन्छ। त्यसको लगत्तै हामी के छ भने तपाईँको चाहिँ विधान अधिवेशन गरेर त्यो विधानले चाहिँ फेरि पार्टीले एउटा चाहिँ स्वरूपमा लिएर जाने कुरामा चाहिँ हामी गर्छौँ। कृपया मलाई माफ गर्नु होला, यो प्रश्न कतिको सान्दर्भिक हुन्छ, यो सकारात्मक मोडमा नकारात्मक प्रश्न सोध्यो भनेर मलाई कृपया त्यो रूपमा नहेरिदिनुहोस्। तर विगतले तपाईँहरू जुट्ने र फुट्ने क्रम चलिरहँदा यो कतिको लामो हुन्छ भन्ने आम नागरिकलाई पनि लागिरहेको छ। कसरी आश्वस्त गर्नुहुन्छ हामी अब दृढतापूर्वक एकताबद्ध भएर अगाडि बढ्छौँ भनेर? सबभन्दा कुरो के छ भने हिजोको अवस्थामा संविधान सभा निर्माण गर्ने क्रममा संविधान सभामा विभिन्न प्राथमिकताको आधारमा चाहिँ मलाई लाग्छ त्यो हिजोको स्थिति तपाईँले हेर्नुहुन्छ भने करिब चाहिँ संविधान सभामा 31वटा दल रहेको अवस्था थियो। अहिले आएर संसदमा चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने अहिलेको संसदमा मेजर चाहिँ तपाईँको 4 पार्टी रहेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, अब समाजवादी चाहिँ राजपा नेपाल, अब त्यो राजपा नेपाल समाजवादी हुने बित्तिकै तेस्रो पार्टी हुने पर्छन्, त्यहाँ 3 पार्टी हुने मेजर पर्छन्, त्यहाँ साना पार्टीहरू छोडिदिन। त भनेपछि के छ भने अहिलेको स्थितिमा चाहिँ शक्ति सञ्चयका विषयहरू अगाडि बढेका छन्। मुलुकको आवश्यकता अनुसार चाहिँ राजनीतिक दलहरू बिचमा चाहिँ त्यहाँबाट चाहिँ ठुलो होइन राजनीतिक दलहरू बिचमा चाहिँ एकताको दृढ एकताको आवश्यकता परेको छ। र तेस्रो कुरो के छ भने चाहिँ अब बडा स्पष्ट छ, हिजोसम्म हामी चाहिँ विभिन्न आन्दोलनका कुराहरू के विभिन्न कुराहरू लिएर हिँडेका छौँ। अब अहिलेको अवस्थामा के छ भने हामी चाहिँ यो मुलुकमा मधेस, पहाड, तराई सारा सम्पूर्ण सबै खालको चाहिँ त्यहाँ चाहिँ भूगोललाई, सबै खालको चाहिँ समुदायलाई, सबै खालको वर्गलाई र विशेष गरिकन विभेदमा परेका चाहिँ र विशेष गरिकन विभेदमा परेका पारिएका चाहिँ समुदायहरूको निम्ति चाहिँ एउटा पहिचान र अधिकारको आधारमा चाहिँ ठुलो एउटा शक्ति बनाउने चाहिँ सपना बोकेर हामी परिरहेका छौँ। त्यसो हुनाले मलाई के लाग्छ भने यो ठुलो उद्देश्यको निम्ति बनेको ती पार्टीले अझ बरु अब के हुन्छ भने घुम्दै जाँदा फेरि यो रोल हुँदै जाँदा फेरि बाटोमा जुन ससाना अन्य पनि हामी जस्तो विचार मिल्ने पार्टीहरू छन् सबैलाई चाहिँ जोड्दै लिएर गएर एउटा शक्तिशाली पार्टीको रूपमा चाहिँ अगाडि बढ्दछ, एक कुरा। दोस्रो कुरो के भने 6वटा पार्टी एक ठाउँमा, 1बाट 2, 2बाट 6, 6बाट 7, 7बाट 8, 9वटा पार्टी सबै पार्टी जोडिँदैछौँ। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भन्नु चाहिँ अहिलेको नेपालको माग पनि हो, जनताको माग पनि हो, हाम्रा शुभचिन्तकका भण्डारीज्यू अन्तिममा अति संक्षिप्त उत्तर चाहन्छु। तपाईँहरूको एकता सम्बन्धी दस्तावेजमा बहुराष्ट्रवाद भन्ने शब्द प्रयोग भयो, त्यसमा सार्वजनिक टिप्पणी भइसकेको छ। यो भनेको के हो भनेर धेरैले प्रश्न गरेका छन्। अति संक्षिप्तमा केही सेकेन्डमा यो बहुराष्ट्रवाद भनेको के हो बताइदिनुहोस् त। बहुराष्ट्रवाद भनेको चाहिँ हामी नेपाल जुन हाम्रो देश छ, हाम्रो नेपाल देशको जति पनि विविधता छन् त्यो विविधताको आधारमा संस्कृति, भाषा, संस्कार यी सारा सम्पूर्णले विभिन्न चाहिँ के छ भने राष्ट्रियताहरू छन्, डिफ्रेन्ट नेसनलिटिजहरू छन् त्यहाँ। त्यो सबै नेसनलिटी मिलेर चाहिँ के छ भने नेपाल भन्ने एउटा चाहिँ राज्य खडा भएको छ त्यहाँ। त्यस हुनाले बहुराष्ट्रिय भनेको चाहिँ के भने पहिचानको आधारमा जुन हामीले पहिचानलाई अगाडि बढाएका छौँ, पहिचानको आधारमा सिङ्गो राष्ट्रको हामीले कल्पना गरेका छौँ। यसको अर्थ बहुराज्य होइन होइन? नहीं, बहुराज्य पनि होइन, जातीय राज्य पनि होइन, बहुराज्य पनि होइन। माने यो राष्ट्रमा डिफ्रेन्ट नेसनलिटिज भनौँ न, डिफ्रेन्ट नेसनलिटिजहरूको चाहिँ त्यहाँ चाहिँ आइडेन्टिटी बेस चाहिँ त्यहाँ यो मुलुक चाहिँ हुन्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र जुन उद्देश्यका साथ पार्टी एकीकरण गर्नु भएको छ त्यसमा सफल हुनुहोस्, शुभकामना पनि। तपाईँले म के धन्यवाद दिन चाहन्छु भने
तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज लोकतन्त्र दिवस, लोकतन्त्र दिवसको दिन दुईटा चाहिँ पार्टी मिलेर चाहिँ एउटा चाहिँ नयाँ पार्टीको चाहिँ जन्म भएको छ, जसले लोकतन्त्रको रक्षा गरेका छ। लोकतन्त्रको रक्षाको निम्ति चाहिँ आज यो पार्टीको चाहिँ जन्म भएको छ। किनभने चाहिँ जसरी अहिले चाहिँ यो दुईटा अध्यादेशले लोकतान्त्रिक मूल्य मान्यतालाई सिद्ध्याउन खोजेको थियो, त्यसलाई रक्षा गर्नको लागि यो लोकतान्त्रिक चाहिँ लोकतन्त्र दिवसमा यो पार्टी जन्मेको हुनाले तपाईहरु सबैको चाहिँ के छ भने शुभेच्छा, शुभकामना र सहयोगको अपेक्षा गर्दछु र सबैलाई लोकतन्त्र दिवसको अवसरमा धेरै धेरै धन्यवाद दिन्छु। र आज माता तीर्थ औँसी पनि भएको नाताले सबै माताहरूलाई म जननी मातालाई म नमन गर्न चाहन्छु। हस् धन्यवाद हजुर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवगठित जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी। आज हामीले दुई पार्टीको एकताको एउटा पृष्ठभूमि र अर्को त्यही एकतासँग जोडिएर आएको अपहरण भनिएको मुद्दासँग केन्द्रित रहेर दुई नेतासँग छलफल गऱ्यौँ। आजलाई डिबेटको नो डिबेट श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।